नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सकियो। 76 राजनीतिक दलहरू आयोगमा सूचीकृत। माओवादी केन्द्र र नेसपाद्वारा संयुक्त रूपमा दल दर्ता। नागरिकता विधेयक फिर्ताबारे राष्ट्रपतिबाट प्राप्त पत्र प्रतिनिधि सभामा पेश। सांसदहरू पक्ष र विपक्षमा विभाजित। विधेयक जस्ताको त्यस्तै अगाडि बढाउने सत्ता गठबन्धनको निर्णय। सरकारले भ्रष्टाचारलाई संस्थागत बनाएको ओलीको दाबी। स्वतन्त्रले राजनीतिलाई मनोरञ्जनको माध्यम बनाएको आरोप। परिवार मोहका कारण राजनीतिप्रति वितृष्णा बढेको जुके। उपत्यकाको फोहोर व्यवस्थापन थप जटिल बन्दै। बन्सरे डाँडाका स्थानीय अवरोधमा उत्रिएपछि प्रहरीद्वारा हवाई फायर। विरोधका बीच ल्यान्डफिलमा फालियो फोहोर। र बिहारका मुख्यमन्त्री नीतीश कुमारले गरे मन्त्री परिषद विस्तार। 31 मन्त्री सहित जम्बो सरकार गठन। विधानसभामा बहुमत साबित गर्न सहज हुने आकलन। अब समाचार विस्तारमा। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन प्रयोजनका लागि 76 वटा दल दर्ता भएका छन्। निर्वाचनमा भाग लिन दल दर्ता गर्नुपर्ने व्यवस्था बमोजिम निर्वाचन आयोगमा 76 वटा राजनीतिक दल दर्ता भएका हुन्। आयोगले मंगलबारसम्म समय दिएर आगामी निर्वाचनका लागि दल दर्ता गर्ने सूचित गरेको थियो। त्यसअनुसार 76 वटा दल दर्ता भएका आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसले पनि आज आयोग पुगेर दल दर्ता गरेको थियो भने जय नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपाले पनि आज संयुक्त रूपमा दल दर्ता गरेका छन्। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दल दर्ताको समय आजबाट सकिएको छ। साउन 19 गतेसम्म 116 दल दर्ता भएकोमा निर्वाचन प्रयोजनका लागि आयोगमा 76 वटा दल मात्रै दर्ता भएका छन्, जसमा प्रचण्ड र बाबुराम र वामदेवले संयुक्त दल दर्ता गरेका छन्। एक रिपोर्ट। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दल दर्ताको अन्तिम दिन मंगलबारसम्म 76 दल दर्ता भएका छन्। सरकारले निर्वाचनको मिति घोषणा गरे लगत्तै आयोगले गत साउन 22 गतेदेखि दल दर्ता आह्वान गरेको थियो। गत साउन 19 गतेसम्म आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिन आयोगमा दल दर्ता गर्नुपर्छ। दल दर्ताका लागि आयोगमा राजनीतिक पार्टीको लेखा परीक्षण प्रतिवेदन, निर्वाचन आयोगमा यसअघि भएको दर्ता नम्बर, पार्टीको महाधिवेशनको माइन्युट लगायतका कागजात पेश गर्नुपर्ने व्यवस्था छ। आयोगमा साउन 19 गतेसम्म 116 दल दर्ता भएका थिए। तीमध्ये चुनावमा भाग लिन हालसम्म 76 दल दर्ता भएको आयोगले बताएको छ। आयोगका अनुसार हिजोसम्म 62 वटा दल दर्ता भएकामा बाँकी दल मंगलबार थपिएका हुन्। मंगलबार दल दर्ता गर्नेमा नेपाली कांग्रेस र विवेकशील साझा पार्टी साथै अन्य साना दल रहेका छन्। माओवादी र नेपाल समाजवादी पार्टी तथा नेपाल राष्ट्रिय एकता अभियानले पनि मंगलबार फेरि संयुक्त रूपमा आवेदन दिएका छन्। माओवादी र नेपाल समाजवादी पार्टीले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 मा भएको व्यवस्थाको सुविधाको प्रयोग गरेका हुन्। सो व्यवस्था अनुसार मोर्चाबन्दी गरेर निर्वाचन लड्ने दलले संयुक्त रूपमा निर्वाचन आयोगमा आवेदन दिनुपर्ने प्रावधान छ भने त्यसका लागि उनीहरूले आफ्नो केन्द्रीय समितिबाट छुट्टा छुट्टै निर्णय गराउनु पर्ने उल्लेख गरिएको छ। तर माओवादी केन्द्रले केही दिन अघि नै आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ताको आवेदन दिइसकेकोले नयाँ सहमतिपछि माओवादी, नेपाल समाजवादी र नेपाल राष्ट्रिय एकता अभियानले मंगलबार फेरि संयुक्त रूपमा आवेदन दिएका हुन्। यससँगै डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमले माओवादीको चुनाव चिन्हबाट चुनाव लड्ने भएका छन्। म गठबन्धनमा चाहिँ सामेल हुन्छु भनेर पहिले भनेको थिएँ। त्यो म गठबन्धनमा सामेल हुन सकिनँ भन्नु न, कसले चाहनु भएन होला। तर अहिले गोलाकारभित्रको चुनाव चिन्ह हसी हथौडा भएको चुनाव चिन्हमा जाँदाखेरि मलाई सजिलो पर्ने भयो।
चुनाव लड्नु। प्रचण्डलाई जिम्मा दिएको छु, उहाँले माग दाबी गरेर ल्याउनुहुन्छ कि उहाँकैबाट दिनुहुन्छ, त्यो प्रचण्डजीको हिस्साबाट चाहिँ मैले पाउने हो। आफ्नो पार्टीको काम चुनाव चिन्ह लिनको निम्ति प्रचण्डलाई जिम्मा दिएको छ। नयाँ आवेदनसँगै अब माओवादी केन्द्रको यसअघिको निवेदन रद्द गरेर नयाँ दर्ता भएको संयुक्त आवेदनलाई अघि बढाउने तयारी आयोगले गरेको छ। यो सँगै अब डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा हुनेछ भने निर्वाचित भएमा उनीहरूको हैसियत पनि माओवादी केन्द्रको सांसदको हुनेछ। त्यस्तै उनीहरूको दलका समानुपातिकमा निर्वाचित हुने सांसदहरू समेत माओवादी केन्द्रका सांसद मानिनेछन्। उनीहरूले माओवादीको चुनाव चिन्हबाट चुनाव लड्ने सुविधालाई आफ्नो हितमा प्रयोग गर्ने तयारी गरे पनि सांसद निर्वाचित भएपछि उनीहरू मूल दलमा फर्कन खोजेमा दल त्यागको कारबाही आकर्षित हुनेछ। यसको अर्थ बाबुरामको यो कदमलाई पुरानै घरमा फर्किएको रूपमा अर्थाइएको छ भने वामदेवको पनि सोही निर्णयले प्रस्तावित समाजवादी केन्द्रको जग निर्माण सुरु भएको समेत विश्लेषण सुरु भएको छ। यसले एमाले बाहेकका कम्युनिस्ट वा पूर्व नेकपा एक हुने वातावरण सिर्जना हुने अवस्था विकास भएको धेरैको बुझाइ छ। तर यसलाई आफूहरूले स्वाभाविक रूपमा लिएको काङ्ग्रेस उपसभापति धनराज गुरुङले बताएका छन्। यसले खासै असर किन भन्दाखेरि 5 दल भित्रैको चाहिने चुनाव चिन्ह लिएर अरू कोही टाँसिन्छन् मिसिन्छन् भन्ने हामीलाई आपत्ति पनि हुँदैन र चाहिँ 5 दलभित्र जुन सहमति हुन्छ त्यही सहमतिभित्रै गएर उहाँहरू जुन जुन पार्टीको चुनाव चिन्ह लिएर लड्दै हुनुहुन्छ उहाँहरू त्यही पार्टीको मौजुद नेतासँगै उहाँको कुरा। दल दर्तासँगै नयाँ राजनीतिक समीकरणको पूर्वाभास समेत देखिएको छ। यद्यपि समाजवादी केन्द्र गठनले पनि 5 दलीय गठबन्धन नटुट्ने नेताहरूले बताउँदै आएका छन्। उता एमाले एक्लँदै गएको देखिन थालेको छ भने सिट बाँडफाँड र आगामी निर्वाचन पश्चात पूर्वानुमानित परिस्थितिमा पनि व्यापक परिवर्तन हुन सक्ने यसले सङ्केत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग पनि पार्टी एकता संयोजन समिति बनाउने तयारी भइरहेको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग चुनावी तालमेलका लागि समझदारी गरे लगत्तै उहाँले सञ्चारकर्मीमाझ यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले पार्टी एकतापछि हुने पार्टीको नाम नेकपा हुनेमा आफूहरू बीच सहमति भएको र त्यसमा समाजवादी वा यस्तै केही थपिने पनि बताउनु भयो। अध्यक्ष प्रचण्डले बाबुराम भट्टराईसँग पनि चुनाव पछाडि एउटै केन्द्र बनाएर जाने विषयमा सहमति गरिएको बताउनु भयो। बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ। हामी उभियौँ, अब कसैले रोकेर रोकिँदैन, त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। यद्यपि आज नै पार्टी एकता भएको त होइन, चुनाव पछाडि हामी एउटै केन्द्र बनाउने भन्ने समझदारीमा गएका छौँ। अहिले अब चुनाव चिन्ह घोषणापत्र उम्मेदवार सबै साझा हुने भएपछि हामी एक ठाउँमा उभियौँ। अध्यक्ष प्रचण्डले बाबुराम भट्टराईहरू पनि सत्तारूढ गठबन्धनमै रहेकाले त्यसमा आबद्ध दलहरूसँगको सहमतिमै उनीहरूको पनि सिट सङ्ख्या निर्धारण हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रसँगको सहकार्य चुनावका लागि मात्रै भएको बताउनु भएको छ। मंगलबार नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटपछि उहाँले यस्तो बताउनु भएको हो। उहाँले माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच आगामी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने बताउनु भएको हो। उहाँले पार्टीको लक्ष्य नेपालमा अग्रगामी परिवर्तनको एजेन्डा बाँकी रहेको र त्यसलाई पूरा गर्नका निम्ति एक्लै चुनावमा प्रतिस्पर्धा गर्ने स्थिति नरहेको उल्लेख गर्नुभयो। गलत कुरो मैले धेरै पटकबाट आएको छु, त्यो सत्य होइन, तपाईँले भन्नु त्यो सत्य होइन, पटकबाट पहिले पनि आएको छु। अब आजको जहाँसम्म कुरा छ नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एउटै निर्वाचन चिन्ह नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हतौडा लिएर संयुक्त रूपमा लड्ने हाम्रो सहमति भएको छ।
अध्यक्ष भट्टराईले नेपाल समाजवादी पार्टी पनि गठबन्धनकै अङ्ग भएको दावी गर्नुभयो। अब बाँकी समाचार। नागरिकता विधेयक राष्ट्रपतिबाट फिर्ता भएपछि पक्ष र विपक्षमा सांसदहरूले आवाज उठाएका छन्। एमालेका सांसदहरूले राष्ट्रपतिको समर्थन गर्दा सत्तारूढ दलका सांसदहरूले चर्को आलोचना गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयक सम्बन्धी पत्र प्रतिनिधि सभामा मंगलबार पेश भयो। संसदमा टेबल हुने बित्तिकै विधेयकको पक्ष र विपक्षमा सांसदहरूले चर्को आवाज उठाए। प्रमुख प्रतिपक्ष दल एमालेले राष्ट्रपतिको कदमलाई स्वागत गर्यो भने सत्ता घटकका दलका सांसदले चर्को विरोध गरे। नेकपा एमालेका सांसद विशाल भट्टराईले वैवाहिक अंगीकृत नागरिकता प्राप्तिमा कम्तीमा पनि 7 वर्ष समय सीमा कायम राख्नुपर्ने आवाज राखे। मंगलबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै सांसद भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीबाट नागरिकता विधेयक सन्देश सहित फिर्ता हुनु राजनीतिक दलका लागि नागरिकता विधेयकमा राष्ट्रिय सहमति तय गर्ने सुवर्ण अवसर भएको बताए। सांसद भट्टराईले नागरिकता विधेयक सन्देश सहित फिर्ता गर्दा राष्ट्रपतिलाई सरकार पक्षका सांसदहरूले विवादमा ल्याउन खोजेको आरोप उनको छ। सम्माननीय सभामुख महोदय, यसभन्दा अगाडि सरकारले राज्य व्यवस्था समितिमा 22 महिना लगाएर मेहनत गरेर 7 वर्ष प्रावधान सहित राखेको ऐन विधेयकलाई चाहिँ सरकारले अचानक फिर्ता लिएर फेरि त्यो 7 वर्ष प्रावधान हटाएर अचानक संसदमा नागरिकता विधेयक ल्याएको थियो। नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कणेलले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक हुबहु संसदबाट पठाउनु पर्ने बताए। लाखौं नागरिक नागरिकता विहीन भएकाले तत्काल नागरिकता विधेयक ल्याउन आवश्यक रहेको उनको धारणा छ। सांसद कणेलले संसदले पुनः विधेयक प्रमाणीकरणका लागि पठाउँदा संसदमा फिर्ता पठाउने कानुनी व्यवस्था नभएको बताए। जुन किसिमले जमशेदका सन्तानहरू जुन एउटा पीडा भोगिराखेका थिए र जसको नागरिकता थियो जमशेदको उनका बाबुआमा जो नागरिक छन् तर सन्तानहरूले पाउन नसकेको त्यो पीडा निकै नै भएको हुनाले र वैवाहिक अङ्कितको नागरिकताले गर्दाखेरि नै जुन एउटा 7 वर्ष प्रावधान राख्नुपर्छ भन्ने कुराहरू आए र अहिले यो विधेयक जुन केपी ओली शर्माजीको समयमा जसले ल्याइएको थियो त्यसलाई फिर्ता लिने बित्तिकै त्यो स्वतः नै रद्द भइसकेको हुनाले पुरानै अवस्थामा विवाद दर्ता हुने बित्तिकै नागरिकता पाउने जुन प्रावधान आयो त्यसमा धेरै टीका टिप्पणीहरू भइराखेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले संविधानले अधिकार दियो भन्दैमा राष्ट्रपतिले जे पनि गर्न नहुने बताए। देशमा 7 लाख नागरिकहरू नागरिकता विहीन भएको संवेदनशीलताको विषयमा हेक्का राख्न उनले चेतावनी दिए। हेर्नु, सबभन्दा ठुलो कुरा के छ भने 6-7 लाख व्यक्तिहरू, नौजवान नवयुवतीहरू केही त पढ्नै पाएको छैन, केही हायर एजुकेसन लिएर बेकार बसे। बाबुआमा नेपाली नागरिक, छोराछोरीहरू कहाँको नागरिक यो पश्चिम नेपालमा सुरु भएको छ। यसमा धेरै हामीले सरकारलाई दबाब दियो। नेकपा एमालेका सांसद खगराज अधिकारीले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयकमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्नुपर्ने बताए। राष्ट्रपति संस्थाप्रति आक्रामक हुनु भनेको लोकतन्त्रमाथि प्रहार गर्नुको उनको भनाइ छ। हामीले गम्भीरतापूर्वक छलफल गरेनौँ किनभने हाउसबाटै पास गऱ्यौँ होइन, समितिमा पनि लगेनौँ अनि एक दिनमै सक्यौँ। त्यस कारणले यसका पाटा पक्षहरू बहुआयामिक पक्षहरू छन्। अब सार्क रिजनमा समेत रेसिप्रोकल पनि भएन। जस्तै वैवाहिक अङ्गीकृत हरूलाई हामीले हाम्रा चेलीहरू भारतमा बिहा गरे भने 7 वर्षसम्म नागरिकताको प्रक्रिया पनि सुरु गर्न पाउँदैन। सत्तारूढ गठबन्धनले नागरिकता विधेयक जस्ताको त्यस्तै अघि बढाउने निर्णय गरिसकेको छ। मंगलबार दिउँसो सकिएको सत्ता गठबन्धनको बैठकले विधेयकलाई पूर्ण विराम अर्धविराम केही फेरबदल नगरी हुबहु फेरि टेबल गर्ने निर्णय गरेको छ। यो निर्णयबाट गठबन्धनले राष्ट्रपति भण्डारीसँगको टकरावपूर्ण सम्बन्धकै निरन्तरताको रूपमा आफूलाई प्रकट गरेको छ। संसदका दुवै सदनले पारित गरेको विधेयकलाई राष्ट्रपतिले पुनर्विचारका लागि भन्दै फर्काइदिएपछि टकराव थप चुलिएको छ। आज मात्रै गठबन्धनको बैठकले पुनः हुबहु पठाउने निर्णय गरेको छ। यस्तो अवस्थामा राष्ट्रपतिले फेरि चाल्न सक्ने कुनै कदम बाँकी होला त? एक रिपोर्ट। संसदबाट गएका सबै विधेयकलाई राष्ट्रपतिले प्रथम दृष्टिमै छाप हान्नुपर्छ भन्ने छैन। जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने मुद्दामा कुनै शङ्काको सङ्केत देखिए
त्यसलाई फेरि विचार गर्ने गरी फर्काउन सक्ने अधिकार संविधानले नै दिएको छ। तर नागरिकता विधेयकको हकमा पहिले यिनै व्यवस्था सहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश पेश गर्दा कुनै रोकटोक नगरी हस्ताक्षर धस्काएकी उनले अहिले संसदका दुवै सदनले पारित गरेको विधेयकमाथि चुकुल लगाउने काम गरेपछि द्वैत रूप देखाएको आरोप लागिरहेको छ। मूलत सत्ता गठबन्धन र मधेसवादी दलहरूले यस्तो आरोप लगाइरहँदा विज्ञहरूले भने अध्यादेश र विधेयक बारेको कानुन बुझ्न सुझाव दिइरहेका छन्। अध्यादेश संसद बसेपछि पास गरेन भने रद्द हुन्छ। अध्यादेश 60 दिनपछि आफै निष्क्रिय हुन्छ। अध्यादेश राष्ट्रपतिले जतिसुकै खेर चाहे त्यतिखेर फिर्ता लिन पाउँछ। अध्यादेश र विधेयकलाई एकै ठाउँ राखेर त्यति फरक नबुझ्ने यो यत्रा धुरन्धर विद्वान यी राजनीतिक दल यी पार्टीहरूसँग कुरा गर्ने घृणा लागेर आउँछ। विधेयक पारित गरेपछि कानुन बन्छ र तपाईँले फेरि पार्लियामेन्टले नउल्टाइकन त्यो युगौँसम्म चल्छ। तर अध्यादेश 60 दिनभित्र रद्द हुन्छ पास नभएपछि। सत्ता गठबन्धनले यसलाई जनता र राष्ट्र हित नभई राजनैतिक पक्षधरताका आधारमा चालिएको कदमका रूपमा समेत आरोप लगाइरहेको छ। फलत मङ्गलबार सम्पन्न गठबन्धनको बैठकले विधेयकका कुनै पूर्ण विराम वा अल्प विरामलाई समेत परिवर्तन नगरी पुनः जस्ताको तस्तै शीतल निवास पठाउने तयारी गरेको छ। तर राष्ट्रपति जस्तो संविधान संरक्षक संस्थाले गम्भीर सवाल उठाएर फर्काएको विधेयकलाई हुबहु पठाउने निर्णय गरिएपछि यसलाई दलहरूको दम्बका अर्थमा बुझिएको छ। किनकि राष्ट्रपतिले उठाएका गम्भीर सवालमाथि अनदेखा गरेर गठबन्धनले पुनर्विचार भन्दा टक्रावको बाटो रोजेको छ। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। त्यसो भए अब राष्ट्रपतिले चाल्ने कदम के होला? संसदबाट फेरि पारित भएर गए प्रमाणीकरण गर्नुभन्दा अर्को विकल्प हुँदैन हो। अब फेरि दलहरूले यसलाई कुनै विचार नगरी राष्ट्रपतिलाई हुबहु पठाएको खण्डमा प्रमाणीकरण गर्नुभन्दा अर्को विकल्प हुने छैन। संविधानविदहरूका अनुसार राष्ट्रपतिले एकपटक मात्रै पुनर्विचारका लागि फर्काउन सक्ने व्यवस्था छ। तर संसदका दुवै सदनबाट फेरि उही प्रक्रियामा पारित भएर गए अर्को पटक फर्काउने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छैन। तर कथम कदाचित यसको व्याख्यामाथि सर्वोच्च अदालतको आँखा परे विधेयक बारे केही विकल्प आउने जानकारहरू बताउँछन्, जुन निकै न्यून सम्भावनाको विषय हो। यसर्थ अब विधेयकलाई रोक्न सक्ने आधार बाँकी छैन। किनकि सत्ता गठबन्धनका दलहरूले नागरिकता विधेयक पास हुँदा आफ्नो भोट बढ्छ भन्ने आकलन गरेका छन्। यता विरोध गरे जस्तो गर्ने प्रमुख प्रतिपक्ष एमाले पनि यो विधेयकलाई राष्ट्रपतिले रोके आफ्नै भोट बढ्ने आशा देखाइरहेको छ। तर नागरिकता जस्तो यति संवेदनशील मुद्दालाई मुलुकका जिम्मेवार दलहरूले विशुद्ध चुनावी लाभ हानेको विषय बनाउँदा यो अब काठमाडौँको फोहोर भन्दा बढी दुर्गन्धित बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा सन्तोष विकी थापा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा भ्रष्टाचार गरिरहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री देउवाले आफन्त मार्फत देशलाई दुःख दिएको र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पारिवारिक मोहका कारण राजनीतिलाई घृणित बनाएको जिकिर गर्नुभयो। मङ्गलबार काठमाडौँमा आयोजित युवा महिला र राजनीतिक विषयक विचार गोष्ठीमा बोल्दै उहाँले व्यापारीका प्रतिनिधिलाई ल्याएर करको दर हेरफेर गरेपछि राजनीतिमा घृणा भाव जागृत भएको तर्क समेत गर्नुभयो। अब गलत पोलिटिक्स गर्यो भने त्यो दृष्टान्त देखेपछि मान्छेले घृणा गर्छन् पोलिटिक्सलाई। डर्टी पोलिटिक्स भन्छ। व्यापारीका प्रतिनिधि ल्याएर करका दर तोक्यो, सीसीटीभी झडापझुडुप तार चुडायो, भाँडो रित्यायो, अनि केही पनि भेटिएन भने यस्तो ढाँट पनि हुन्छ राजनीति। अब यही देखेपछि अनि कतिपयले भन्छन् आई हेट पोलिटिक्स। अध्यक्ष ओलीले राजनीतिमा एक थोपा पनि पसिना नबगाएकाहरूले यसलाई मनोरञ्जनको माध्यमका रूपमा लिएको टिप्पणी समेत गर्नुभयो। पसिना नबगाएका
केही नगरेकालाई कमेन्ट गर्न सजिलो छ। तिनले लोकतन्त्रका लागि एक थोपो पसिना बगाएको छैन। जसले लोकतन्त्रका लागि एक थोपो पसिना बगाएको छैन, जसले कुनै बलिदान दिएको छैन, कोही परिवारको सदस्य कोही बलिदान दिनु परेन, उसले अङ्गभङ्ग हुनु परेन, उसले केही क्षति नै बिहोरेको छैन, अनि के बुझ्छ? उसका लागि त पोलिटिक्स एउटा हाहु गर्ने, इन्जोय गर्ने विषय बनाएको छ, रमाइलो गर्ने विषय बनाएको छ। अध्यक्ष ओलीले राजनीतिमा सहभागी भएर असाधारण योगदान गरिरहेको भन्दै महिलाहरूको प्रशंसा समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मङ्सिर 4 मा हुँदैछ, तर सबै दलहरू यति बेला आन्तरिक द्वन्द्वमा फँसेका छन्। यसको असर निर्वाचनमा पर्ने देखिन्छ। एक रिपोर्ट। विवाद कहाँ छैन? गठबन्धनको नेतृत्व र सरकारको चालक सिटमा रहेको नेपाली कांग्रेस विवादकै कारण विभाजित छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउबाका कदम विरुद्ध इतर पक्षको नेतृत्व गरेका शेखर कोइराला समूहले सशक्त प्रतिवाद गर्दै देउबालाई ठाउँमा ल्याउने मिसन चलाएको छ। तर देउबा टसको मस छैनन्। पार्टीभित्र हैकमवादी शैली चलाउँदै आएका देउबासँग नियुक्तिदेखि भागबण्डाका विषयमा शेखर समूहले आपत्ति जनाउँदै आएको छ। अब 40% हिस्सा नदिए अझै द्वन्द्व चर्काउने शेखर समूहको धम्कीलाई देउबाले नरम रूपमा बुझेका छन्। विगतमा गठबन्धनकै कारण धेरै जितिएको उल्लेख गर्दै धेरै सिट लिने कि धेरै स्थानमा जित्ने भनेर इतर समूहमाथि प्रश्न समेत गरिरहेका छन्। सत्ता गठबन्धनमै आबद्ध नेकपा एकीकृत समाजवादी आन्तरिक द्वन्द्वकै कारण अस्तित्व रक्षाको प्रश्नमा छ। पार्टी बनेको 1 वर्ष पुग्न नपाउँदै रामकुमारी झाँक्री जस्ता पात्रहरूले सत्ता बहिर्गमनलाई पार्टीभित्र विवादको विषय बनाएपछि किचलो मच्चिएको छ। यहाँ अध्यक्ष माधव कुमार नेपालले झाँक्री र मेटमणि चौधरी जस्ता नेताहरू बीच सन्तुलन मिलाउन सकिरहेका छैनन्। विगतमा एमाले अध्यक्ष ओलीको व्यक्तिवादी शैलीकै कारण विभाजित भएको बताउने उनीहरू अहिले त्यही नियति दोहोर्याइरहेका छन्। यसलाई नेताहरू एमालेकै गुड सरेको अर्थमा बुझिरहेका छन्। त्यो अन्तर्विरोध कहाँसम्म जान्छ भन्ने कुरा हो हैन। अब जहाँसम्म रामकुमारी झाँक्रीहरू चाहिँ तपाईँको विवेक गुमाएर केही काम त गर्नुभयो योभन्दा पहिला हैन, तर अहिले पार्टीले उहाँहरूलाई साइजमा ल्याइसकेको छ। गुण उताबाट त्यही गुण सर्यो, बुझ्नु भने कि हामीले त्यसरी हेर्नु पर्यो। अब त्यो गुणलाई चाहिँ हामीले चाहिँ पन्छाउनको लागि अविरल प्रयत्न गर्नुपर्छ। यता सर्वोच्च कमान्डरको कमान्डिङमा चलिरहेको माओवादीमा तुसलाई दबाएर राख्न खोज्दा विस्फोटनको सम्भावना छ। एमसीसीदेखि एसपीपीसम्म नेताहरूका मत बाजिएका छन्। नागरिकता विधेयकमा अध्यक्ष प्रचण्ड एक थरी बोल्दा देव गुरुङहरू अर्को थरी बोलिरहेका छन्। पछिल्लो समय बाबुराम भट्टराई र वामदेव गौतमलाई आफ्नै चुनाव चिन्ह दिएर निर्वाचनमा सामेल गराउने अध्यक्ष प्रचण्डको सहमतिप्रति नारायण काजी श्रेष्ठहरू असन्तुष्ट छन्। पदाधिकारी चयन जस्ता विषयले समेत माओवादीलाई सग्लो हुन दिइरहेको छैन। हाम्रो भनाइ र हाम्रो गराइको खाडल के गरी पुर्ने, हाम्रा विचार र हाम्रा आचरण, हाम्रो व्यवहारको बीचमा देखा परेको अन्तर्विरोधलाई के गरी समाधान गर्ने र हाम्रो भनाइ र हाम्रो गराइमा एकरूपता कसरी कायम गर्ने, यो एउटा गम्भीर प्रश्न हाम्रो अगाडि आउँछ नै, आएकै छ।
जनता समाजवादी पार्टी जसपा आन्तरिक द्वन्द्वकै कारण 1 वर्ष नपुग्दै 3 टुक्रा परेको छ। महन्त ठाकुरहरू बाहिरिएको वर्ष दिन नपुग्दै बाबुराम भट्टराईहरू छुट्टिएर अर्को दल बनाएका छन्। अहिले नेपाल समाजवादी पार्टी बनाए पनि माओवादीको ओतमा पुगेर निर्वाचनमा गोल गर्ने बाबुराम नियति देख्नेलाई लाज भएको छ। कुन दलमा समस्या छैन। प्रमुख प्रतिपक्षको भूमिकामा रहेको एमाले भित्रै विरोधीहरूलाई दबाउने खेल विगतदेखि नै चलिरहेको छ। यसपटकको निर्वाचनमा टिकट नपाए त्यसले भयङ्कर रूप लिनेछ। मूलत चुनावको मुखमा सबै दल आन्तरिक द्वन्द्वमा भासिएपछि देशको मुख्य स्वार्थमा दलहरू बेकामे बनेका छन्, जसको विकल्प निर्वाचनले देला। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले आसन्न निर्वाचनपछि बन्ने गठबन्धन सरकारले प्रहरी समायोजन गर्ने आश्वासन दिएपछि मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्धको आन्दोलन स्थगित गरेको छ। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह जनकपुर आएकै दिन मंगलबार मध्य प्रदेश सरकारले आन्दोलन रोकेको हो। मुख्यमन्त्री लालबाबु राउतसँग महानिरीक्षक सिंहले भेटघाट गर्नुभएको थियो। मध्य सरकारले आन्दोलन रोक्ने घोषणा गरेपछि मात्रै सिंहले राउतसँग भेटवार्ता गर्नुभएको हो। निर्वाचनपछि बन्ने सरकारले प्रहरी समायोजन गर्छ भन्ने प्रधानमन्त्री देउवाले मौखिक आश्वासन दिएकाले आन्दोलन स्थगित गरिएको मुख्यमन्त्री लालबाबु राउतले बताउनुभयो। हिजो 3 चरणको पनि कुरा हो। गठबन्धनका दलका नेताहरू समेतको एउटा उहाँहरूसँगको छलफल गरेर माननीय संघीय गृहमन्त्रीज्यूले अब यहाँहरूले यो धारणाको कार्यक्रम स्थगन गरिदिनु पर्यो। मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रताप शाहको नेतृत्वमा आन्दोलन सुरु गरिएको थियो। अब बाँकी समाचार। नेपाली कांग्रेसबाट पालिका तहमा चुनिएका स्थानीय जनप्रतिनिधिहरूले अभिमुखीकरण कार्यक्रमले स्थानीय तहका समस्या समाधान गरी जनमुखी काम गर्न उत्प्रेरित गरेको बताएका छन्। स्थानीय तहमा योजना तर्जुमा र प्राकृतिक स्रोतलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे पनि पार्टीले जनप्रतिनिधिलाई प्रशिक्षण दिएको हो। एक रिपोर्ट। नेपाली कांग्रेसले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई 2 दिनसम्म प्रशिक्षण दियो। प्रशिक्षणमा सहभागी नेताहरूले कार्यक्रमले स्थानीय सरकारलाई थप सशक्त र जनमुखीकरण कसरी बनाएर लैजाने भन्ने बारे जानकारी प्राप्त भएको बताएका छन्। उनीहरूले स्थानीय जनप्रतिनिधिहरूले गर्नुपर्ने काम, कर्तव्य, अधिकारका बारेमा पनि कार्यक्रममा जानकारी गराइएको बताए। नुवाकोटको म्यागङ गाउँपालिकाकी उपाध्यक्ष सीता तामाङले नयाँ जनप्रतिनिधिलाई स्थानीय तहमा योजना तर्जुमा र प्राकृतिक स्रोतलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा प्रशिक्षण दिएको बताइन्। जनप्रतिनिधिको आफ्नो अधिकारहरू के हो, हामीले के गर्नुपर्छ, यो योजना तर्जुमा कसरी गर्ने अनि प्राकृतिक स्रोतलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र आफ्नो पालिकाको प्राकृतिक स्रोतहरू के कस्ता छन् पहिचान गर्ने र त्यसबाट कसरी चाहिँ हामीले फाइदा लिन सक्ने र बढीभन्दा बढी हामीले चाहिँ त्यसबाट स्रोत जुटाएर आफ्नो पालिकाको विकास गर्ने भन्ने बारेमा पनि यहाँ प्रशिक्षण दिनुभएका प्रशिक्षकज्यूहरूले विज्ञज्यूहरूले हामीले प्रश्न पारिसक्नु भएको छ। त्यस्तै रूपन्देहीको तिलोत्मा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले प्रशिक्षणमा स्थानीय तहलाई सुशासन, पारदर्शिता र जवाफदेहिता गतिशीलतामा कसरी चलाउन सकिन्छ भन्ने बारेमा जानकारी गराइएको बताए। उनले चुनौतीहरूलाई सहज रूपमा कसरी अगाडि बढाउने भन्ने बारेमा क्षमता अभिवृद्धि गर्ने काम भएकोले कार्यक्रम समय सान्दर्भिक र फलदायी रहेको बताएका छन्। यसले स्थानीय तहलाई चाहिँ कसरी चाहिँ चलाउन अगाडि बढाउन सकिन्छ, सुशासन, पारदर्शिता, जवाफदेही र गतिशीलतालाई यो चारवटा कुरामा हामी प्रतिबद्ध भयौँ भने समुन्नत अगाडि बढ्न सकिन्छ र यही कुरा नै मुख्य कुरा हो। र अहिले हामीले नगरपालिका, गाउँपालिका, जिल्ला समन्वय समितिहरूलाई कार्यान्वयनतर्फ अगाडि बढाउँदाखेरि त्यहाँ थुप्रै समस्याहरू छन्। त्यस्तै नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पार्टीबाट स्थानीय तहमा जितेका जनप्रतिनिधिहरूको काम, कर्तव्य, दायित्वको बारेमा प्रशिक्षण दिने काम समय सान्दर्भिक रहेको प्रतिक्रिया दिएका छन्। उनले यो प्रशिक्षणले मेयर, उपमेयर र वडा अध्यक्ष, उपाध्यक्षको लागि जनमुखी काम गर्न प्रेरित गर्ने बताएका छन्। देशभरिका जुन पार्टीबाट जितेका मेयरहरूको कर्तव्य, दायित्व, अलिकता नियम कानुन, उहाँहरूले बजेट बनाउने, जनतालाई कसरी सेवा गर्ने, हिजै हाम्रो
पार्टी सभापति शेरबहादुर देउपाले भन्नुभयो कि तपाईँहरूले जनतालाई बिचमा राखेर केन्द्रबिन्दुमा राखेर तपाईँहरू काम गर्नुहोस्, जनतालाई सेवा पुर्याउनुहोस्, जनतालाई दुःख परेको बेलामा साथ दिनुहोस् र पार्टीको नेपाली काङ्ग्रेसबाट जितेको भनेर पार्टीको प्रतिष्ठा पनि अगाडि बढाउनुहोस् भनेर उहाँले निर्देशन दिनुभयो। त्यस्तै पार्टी महामन्त्री गगन कुमार थापाले स्थानीय जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै स्थानीय तहमा पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरूकै आधारमा रहेर पार्टी आगामी सङ्घ र प्रदेशको निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेको बताए। उनले केही दलका नेताहरूले विक्रमसम्म 2074 सालको निर्वाचनतिर फर्काउन लागेको आरोप समेत लगाए। उनले आफू विरुद्ध रहेका नेताहरूलाई गत वैशाख 30 गतेको स्थानीय तहमा नेपाली काङ्ग्रेसले पाएको मतलाई बुझ्न आवश्यक रहेको बताए। महामन्त्री थापाले आगामी निर्वाचनका लागि पार्टीले गठबन्धनमा पनि शीर्ष स्थान बनाइसकेको भन्दै आफ्नो हैसियत अनुसार सिट प्राप्त गर्ने बताए। उनले वर्तमान पार्टीको राजनीतिक हैसियतका आधारमा सिट बाँडफाँड हुने बताएका छन्। केही अरू दलको साथीहरू 2074 तिर हामीलाई फर्काउन चाहनुहुन्छ। हामी उहाँलाई 2079 सम्झाउन चाहन्छौँ। हामीलाई 2074 सम्झँदै गर्दा नमिठो लाग्छ। 2079 को स्थानीय निर्वाचन सम्झँदै गर्दाखेरि हामीलाई अलिकति फुर्ती पनि हाम्रो बढ्छ। त्यसैले आज गठबन्धन त्यसको परिणाम के आउँछ मलाई थाहा छैन। हामी भर्खर छलफल गर्दैछौँ। तर त्यहाँभित्र नेपाली काङ्ग्रेस पार्टीको हैसियत, यो पुरानो पार्टी हो, ऐतिहासिक पार्टी हो, यो पार्टीको आफ्नै विचार सिद्धान्त इतिहास त्यसको आफ्नो महत्त्व छ। महामन्त्री थापाले जिम्मेवारीमा बस्दा कहिलेकाहीँ महत्त्वपूर्ण कामहरू पनि बिर्सने गरेको भन्दै चुनावमा जित्ने ठाउँसम्म प्रष्ट हुने नभई जितेपछि के गर्ने भन्ने बारेमा पनि एजेन्डा बनाएर अघि बढ्न प्रतिनिधिलाई निर्देशन दिएका छन्। काठमाडौँ उपत्यकाको सबैभन्दा टड्कालो समस्याको रूपमा रहेको फोहोर व्यवस्थापन झन् पेचिलो बन्दै गएको छ। सडक, सदन र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत चर्चामा रहेको यो विषयको समाधान के भन्ने प्रश्न यति बेला चौतर्फी रूपमा फैलिएको छ। एक रिपोर्ट। फोहोरको दीर्घकालीन व्यवस्थापनको मुख्य एजेन्डा लिएर काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित बालेन्द्र शाहलाई अहिले यही विषयले बेचैनी बनाएको छ। विशेषतः राजनीतिक दलहरूले उनको कार्यक्षमतालाई फोहोर व्यवस्थापनमा जोड्न थालेका छन् भने शाह निकटले यसलाई काम गर्न नदिने षड्यन्त्रका रूपमा बुझेका छन्। फोहोरमाथिको चर्चा परिचर्चा यतिमा मात्र सीमित छैन। यसले बन्चरे डाँडा र काठमाडौँका नागरिक बीच समेत रिसिपीको अवस्था सिर्जना गरिदिने अवस्था छ भने सडक र सदनको विषय समेत बनेको छ। पुरातात्विक र ऐतिहासिक महत्त्वको काठमाडौँ शहरको यो कुरूप अवस्थाले अन्तर्राष्ट्रिय सञ्चार माध्यमको समेत ध्यान आकृष्ट गरेको छ। यता आम सर्वसाधारणमा फोहोरका कारण महामारी फैलने त होइन भन्ने डर समेत पैदा भएको छ। अब काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन केवल महानगरको मात्र विषय नभएको प्रश्न हुन थालेको छ भने गर या मरको अवस्थामा सम्बन्धित निकायहरू पुगेका छन्। उता बन्चरे डाँडाका नागरिकहरू भने महानगरसँग अन्तिम लडाईँ लड्ने मनस्थितिमा पुगेका छन्। उनीहरू अब केही बाचाहरू गरेर फोहोर व्यवस्थापन गर्न दिनेबाट माथि उठ्दै कहिल्यै फोहोर व्यवस्थापन गर्न नदिने अवस्थामा पुगेका छन्। प्रभावित क्षेत्रको प्रतिनिधित्व गर्ने सांसद हितबहादुर तामाङले विगत 17 वर्षदेखि पटक पटक सम्झौता गरेर कार्यान्वयन नगरेको भन्दै आपत्ति प्रकट गरेका छन्। काठमाडौँको फोहोर मैलाको चर्चा मात्रै भएको तर समस्या समाधानतर्फ ध्यान नदिएको बताएका उनले 174 सम्झौता भए पनि कार्यान्वयन नभएको टिप्पणी गरेका हुन्। स्थानीय समुदाय र सरकार पक्षको बीचमा अहिलेसम्म 174 पटक सम्झौता भयो भन्ने सुनिन्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन प्रक्रियामा अगाडि बढेको देखिँदैन किन? र आजसम्म 17 वर्ष भइसक्यो त्यो सिस्टोलमा चाहिँ फोहोर लान थालेको, तर यतिसम्म कि फोहोर लाने गाडीहरू समेत हिँड्न सक्ने गरी बाटो बनिएन किन? अहिलेसम्म सुनिन्छ त्यहाँ अरबौँ खर्च भएको छ। त्यो अरबौँ खर्च कुन काममा खर्च भयो? खर्च भएको देखाइन्छ तर काम प्रभावकारी गर्दैन र यो तरिकाले समस्या कहिले हल हुन्छ? राज्यको ध्यान आकर्षण गराउन चाहन्छ। सम्झौताप्रति स्थानीयको भरोसा नहुँदा महानगर भने तत्काल केही विकल्प नभएको भन्दै बल प्रयोग गरेरै भए पनि फोहोर व्यवस्थापन गर्ने पक्षमा देखिएको छ। फलत आज बन्चरे डाँडामा अवरोध हटाउन प्रहरीले हवाई फायर गरेको छ। यसले समाधानभन्दा टसल अझ बढ्ने देखिन्छ।
यता विज्ञहरूले पनि प्रशासन लगाएर 1-200 गाडी फोहोर खसाल्दैमा दीर्घकालीन समस्या समाधान नहुने भन्दै दिगो व्यवस्थापनतर्फ लाग्न सुझाव दिँदै आएका छन्। तर तत्कालका लागि यो सबै काम हुन सक्ने अवस्था छैन भने बन्चरे डाँडा क्षेत्रका राजनीतिक दलहरूले फोहोर फाल्न नदिने भनेर विज्ञप्ति नै जारी गरेका छन्। यसले फोहोरमा राजनीति भएको तथा स्वतन्त्रलाई दबाउन राजनीतिक दलले षड्यन्त्र गरेको एक थरीको बुझाइ छ। यसैको प्रतिक्रिया स्वरूप स्वतन्त्र उम्मेदवारी अभियानका अभियन्ताहरूले फोहोर व्यवस्थापनका लागि सरकारलाई दबाब दिन प्रधानमन्त्री निवास बालुवाटार पुगेर विरोध गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि ट्विट गर्दै फोहोरमा राजनीति गर्ने र बालनलाई असफल बनाउने कार्य गर्न नहुने बताएका छन्। शाहले 1 वर्षभित्र दीर्घकालीन समाधान खोज्नुपर्ने भए पनि त्यतिन्जेल विगतमा झैँ सबैले हरसम्भव सहयोग गर्नुपर्ने उनको भनाइ छ। तर ठूला राजनीतिक दलका नेताहरूले भने यसलाई कसैसँग नभई मेयरको कार्यक्षमतासँग जोड्नुपर्ने बताउँदै आएका छन्। काठमाडौँ जस्तो महानगरको जिम्मेवारी वहन सहज नभएको बताउने उनीहरू मुखै फोरेर रियाब गाए जस्तो फोहोर व्यवस्थापन सहज नभएको टिप्पणी गर्दै आएका छन्। इच्छा शक्ति पनि हुनुपर्छ यसमा के बनाउनु भने। एउटा योजना नभएका मान्छेहरूलाई चाहिँ हामीले जनप्रतिनिधि बनाएर जनताले दुःखसो गरिरहेछ। जनता आज 3 महिनाको अन्तरालमा एउटा जनताले जिताएका जनप्रतिनिधिले गर्ने स्वाभाविक रूपले चाहिँ एउटा उत्साहीको रूपबाट चाहिँ जानुपर्नेमा चाहिँ निरुत्साही भएर पछाडि फर्किने सबै ठाउँमा फोहोर भइरहेको छ। अहिले जनताले के भनिरहेको छ, हामीले भोट दिएको त भन्ने एउटा प्रश्न चिन्ह खडा भयो। यता मेयर बालेन शाहले भने फोहोर विसर्जनमा सत्तारूढ र विपक्षी दलबाट अवरोध भएको बताउँदै आएका छन्। अहिले देखिएको समस्या केवल सतही भएको टिप्पणी गरेका उनले राज्यले 5 अर्ब भन्दा बढी लगानी गरिसकेको र झन्डै 2 दशकदेखि योजना बनाएको ठाउँमा फोहोर लैजान यो अवस्था आउनुमै प्रश्न गरेका छन्। 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लुक्दै गुलेली हान्न सक्ने अवस्था बन्नु र पुरै राज्य संरचना यस्तो निरीह बन्नुको पछाडि प्रश्न गरेका उनले यसमा माथिल्लो तहको पनि साथ सहयोग आवश्यक रहेको आशय व्यक्त गरेका छन्। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरणको कार्यलाई निरुत्साहन गर्न भन्दै वैदेशिक व्यापारमा वस्तुको मूल्य जाँचेर मात्रै सट्टही सुविधा उपलब्ध गराउन बैंकहरूलाई निर्देशन दिएको छ। आयात तथा निर्यातको व्यापारको माध्यमबाट हुन सक्ने सम्पत्ति शुद्धिकरणको कार्यलाई निरुत्साहन तथा नियन्त्रणका लागि उक्त निर्देशन दिएको केन्द्रीय बैंकले जनाएको छ। वस्तुको अन्तर्राष्ट्रिय बजार मूल्य परफर्म इन्भोइस डकुमेन्ट इक्विपमेन्टमा उल्लेख भएको मूल्यबीच तुलना गरेर मात्रै सट्टही सुविधा प्रदान गर्न निर्देशन दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको तेस्रो दिन आज मङ्गलबार दोहोरो अङ्कले घटेको छ। आज नेप्से 24.83 अङ्कले घटेर 2041.06 बिन्दुमा बन्द भएको छ। सोमबार नेप्से 55.88 अङ्कले बढेर 2065.89 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज कारोबार रकममा भने वृद्धि भएको छ। आज नेप्सेमा 2 अर्ब 73 करोड 48 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार 2 अर्ब 43 करोड 29 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबारमा भएका कम्पनी मध्ये 12 वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 169 वटा कम्पनीको सेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बिहारका मुख्यमन्त्री नीतीश कुमारले मन्त्री परिषद विस्तार गरेका छन्। राष्ट्रिय जनता दल आरजेडीका नेता तेज प्रताप यादव उक्त दलका 4 जना विधायक सहित 31 जना विधायकलाई उनले नयाँ मन्त्री परिषदमा सामेल गराएका छन्। आरजेडी, जनता दल युनाइटेड लगायत विभिन्न पार्टीको समर्थनमा मुख्यमन्त्री बनेका नीतीश कुमारको उपस्थितिमा आज राज्यपालले नयाँ मन्त्रीहरूलाई शपथ गराए। 36 जनासम्मको मन्त्री परिषद बनाउन सकिने बिहारमा मुख्यमन्त्रीले भविष्यमा त्यसलाई अझ विस्तार गर्न केही मन्त्री पद रिक्त राखेका छन्। भारतीय जनता पार्टी भाजपासँगको सत्ता साझेदारी त्यागेर अन्य साना दल र स्वतन्त्र विधायकहरूको
समर्थनमा यसै महिनाको प्रारम्भमा नीतीश कुमारले आगामी बुधबार बिहार विधानसभामा बहुमत साबित गर्ने सम्भावना छ। अब पालो खेल समाचारको। विश्व फुटबल महासंघ फिफाले प्रतिबन्ध लगाएसँगै 6औं संस्करणको साफ महिला च्याम्पियनसिप फुटबलमा साबिक विजेता भारत नहुने भएको छ। महिला साफ भदौ 29 देखि असोज 3 सम्म काठमाडौँमा हुँदैछ। फिफाले 2 महिना अघि पाकिस्तान माथिको प्रतिबन्ध फुकुवा गरेसँगै लामो समयपछि साफका 7 टिमको सहभागितामा प्रतियोगिता हुन लागेको थियो। सन् 2010 देखि सुरु भएको महिला क्षेत्रीय प्रतियोगिता अहिलेसम्म भारत बाहेक अन्य देशले जित्न सकेका छैनन्। 5 मध्ये 4 पल्ट फाइनलमा उसले नेपाललाई पराजित गरेको थियो। अल इन्डिया फुटबल फेडरेसनमा राजनीतिक हस्तक्षेप भएपछि फिफाले प्रतिबन्ध लगाएको हो। यो सँगै भारतले आगामी अक्टोबरमा आयोजना गर्न लागेको U17 महिला विश्वकप फुटबल पनि अर्को देशमा सारिने निश्चित भएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सकियो। 76 राजनीतिक दलहरू आयोगमा सूचीकृत। माओवादी केन्द्र र नेसपाद्वारा संयुक्त रूपमा दल दर्ता। नागरिकता विधेयक फिर्ताबारे राष्ट्रपतिबाट प्राप्त पत्र प्रतिनिधि सभामा पेश। सांसदहरू पक्ष र विपक्षमा विभाजित। विधेयक जस्ताको त्यस्तै अगाडि बढाउने सत्ता गठबन्धनको निर्णय। सरकारले भ्रष्टाचारलाई संस्थागत बनाएको ओलीको दाबी। स्वतन्त्रले राजनीतिलाई मनोरञ्जनको माध्यम बनाएको आरोप। परिवार मोहका कारण राजनीतिप्रति वितृष्णा बढेको जिकिर। उपत्यकाको फोहोर व्यवस्थापन थप जटिल बन्दै। बन्सरे डाँडाका स्थानीय अवरोधमा उत्रिएपछि प्रहरीद्वारा हवाई फायर। विरोधका बीच ल्यान्डफिल्डमा फालियो फोहोर। र बिहारका मुख्यमन्त्री नीतीश कुमारले गरे मन्त्री परिषद विस्तार। 31 मन्त्री सहित जम्बो सरकार गठन। विधानसभामा बहुमत साबित गर्न सहज हुने आकलन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार। Thank you.